नीति बमोजिम देशलाई जुन समुन्नतिको बाटोमा हिँडाउने प्रतिबद्धता छ त्यसप्रति नेपाल विद्यार्थी समर्पित हुन्छ र कस्तो चाहिँ शैक्षिक पद्धति भन्दै गर्दाखेरि वैज्ञानिक व्यवहारिक र अनुसन्धानात्मक पाठ्यक्रम निर्माण गर्ने अभियानको चाहिँ अब नेपाल विद्यार्थी सङ्घले नेतृत्व गर्छ र विचार शून्यताको कुरा अघि गरे यो समाजमा विचार शून्यता हुन नदिनको निमित्त आलोचनात्मक चाहिँ विद्यार्थी र युवा जमात क्रिएट गर्नको लागि चाहिँ अब नेपाल विद्यार्थी सङ्घले सार्वजनिक बहसको नेतृत्व गर्छ र सँगसँगै र यी सम्पूर्ण कामहरू चाहिँ अब एकदमै रचनात्मक र शान्तिपूर्ण तवरले नेपाल विद्यार्थी सङ्घले सञ्चालन गर्छ र नेतृत्व गर्छ। नेपाल विद्यार्थी सङ्घ प्रश्न छ बाहुबल हिंसा गुन्डागर्दी रहित बौद्धिकता र जान्नेले नेतृत्व गर्ने नीतिप्रति प्रतिबद्ध छ र मुख्य कुरा जुन हामीले संक्षिप्त किताबहरूमा पनि राखेको छौँ हामी के गर्छौँ र के गर्दैनौँमा दुईवटा नीतिगत घोषणाको रूपमा हामीले तयार गरेका छौँ त्यसलाई पनि म सरस्वती ब्रिफ गरिदिन चाहन्छु। विश्वविद्यालय ऐन निर्माणको नेतृत्व सस्टेनेबल प्र्याक्टिसेस र वातावरण संरक्षण अभियानको नेतृत्व क्लाइमेट चेन्ज अहिले ग्लोबल इस्युको रूपमा आइरहेको छ हामी सबैजनालाई सर्वज्ञ दिँदैछ। सस्टेनेबल प्र्याक्टिसेस सर्कुलर इकोनोमीको कुराहरू रिड्युस रियुज र रिसाइकलको कन्सेप्टलाई चाहिँ अब नेपाल विद्यार्थी सङ्घले आफ्नो हरेक कार्यक्रमहरूमा हरेक गतिविधिमा चाहिँ लागू गरेर अगाडि बढ्नेछ। मुख्य 10 कार्यक्रमगत योजनाहरू छ छोटो छोटोमा प्रस्तुत गर्न चाहन्छु म सरस्वती ऋण मात्रै गरिदिन्छु। पढ्दै काम गर्दैको नीति अब नेपाल विद्यार्थी सङ्घले एडप्ट गर्नेछ। अध्ययन अनुसारको इन्टर्नसिप व्यवस्थापन अध्ययन अवधि घटाई सम्बन्धित क्षेत्रमा सिजनल रोजगारीको समय उपलब्ध गराउने जस्तै उदाहरणको लागि इन्जिनियरिङ गरिराख्नु भएको विद्यार्थीहरूले 4 कोर्स भने 4 पढ्नुपर्छ भन्ने छैन नि त कोर्सलाई क्रेडिटको हिसाबमा चाहिँ कन्सिड गरेर 2 जति चाहिँ जस्तै हरेक वर्ष असारमा कामको चपेटा हुन्छ विद्यार्थीले असारको त्यो समयमा चाहिँ थोरै रोजगारीको अवसरमा इङ्गेज हुन्छ भने पढ्दै काम गर्दै गर्ने र ऊ पनि इन्डिपेन्डेन्ट भएको आवाज हुन्छ र उसको परिवारदेखि लिएर उसको व्यक्तिगत जिन्दगीमा पनि कम भार पर्छ। हो यो नीति नेपाल विद्यार्थी सङ्घले अब एडप्ट गर्नेछ। जस्तै होटल म्यानेजमेन्टको विद्यार्थीहरूलाई पनि अझै सान्दर्भिक हुन सक्छ। त्यसै गरी विद्यार्थीको आवश्यकता अनुसार बिहानी दिवा रात्रि र अनलाइन कक्षा व्यवस्थापन अनलाइन पेपरलेस नोटिस बोर्ड डिस्टेन्ट लर्निङ प्रविधि मैत्री कक्षा कोठा Patrick.